आर्थिक गतिविधि समितिको कार्यक्रम आर्थिक दर्पणमा तपाईलाई स्वागत छ। म प्रज्वल साक्यको। आर्थिक दर्पण युगवाणी मिडिया नेटवर्क मार्फत देशभरका विभिन्न रेडियो स्टेशन काठमाडौँमा रेडियो उपत्यका 87.6 मेगाहर्ज र रेडियो उपत्यका.com.np सुनिरहनु भएको छ। कार्यक्रम आर्थिक दर्पण हरेक हप्ता आइतबारदेखि शुक्रबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म सुन्न सक्नुहुन्छ। कार्यक्रम सुरु गरौं आर्थिक गतिविधिबाट। गत साता नेप्से परिसूचकले पुनः 2800 को बिन्दु भेटेर ओर्लिएको छ। साताभरमा नेप्से परिसूचक करिब 103 अङ्कले बढेको छ भने कारोबार रकम करिब 84% बढेको छ। अघिल्लो साता 28 अर्ब रुपैयाँको शेयर कारोबार हुँदा गत साता भने 52 अर्ब रुपैयाँको शेयर किनबेच भएको छ। दैनिक औसत कारोबार रकम पनि 10 अर्ब रुपैयाँ पुगेको छ। गत साता उत्पादन तथा प्रशोधन बाहेक सबै समूह परिसूचकका सुधार आएको छ। यद्यपि वित्त कम्पनी र विकास बैंक समूहमा उच्च सुधार देखिएको छ। यी समूहमा 14.88% र 9.43% वृद्धि भएको छ। नेपाल फाइनान्स, गोर्खाज प्रोग्रेसिभ मल्टिपर्पोज फाइनान्स लगायतको मूल्य बढेको छ। मितेरी, एक्सेल, लुम्बिनी विकास बैंक लगायतको मूल्य पनि बढेको छ। सबैभन्दा धेरै शेयर कारोबार संख्या र कारोबार रकमका आधारमा गत साता नेपाल इन्फ्रास्ट्रक्चर बैंक अग्रस्थानमा छ। कम्पनीको 16,000 भन्दा धेरै पटकको कारोबारमा करिब 3 अर्ब रुपैयाँको खरिददारी भएको छ। नेशनल हाइड्रो पावर कम्पनीको सबैभन्दा धेरै परिणाममा कारोबार भएको छ। 49,01,000 इकाइहरू किनबेच भएको छ। क्षमता माइक्रो, रुरु हाइड्रो लगायतको मूल्य उच्च दरमा बढेको छ। यी कम्पनीको 40 देखि 60% हाराहारीले मूल्य बढेको हो। बजारमा आधारभूत पक्षमा खासै परिवर्तन भएको छैन। बैंकहरूमा अधिक तरलता कायमै रहेको छ। यद्यपि राष्ट्र बैंकले हालै शेयर धितो कर्जा दिँदा बैंकहरूले 180 दिनको औसत कारोबारको आधारमा मूल्याङ्कन गर्न भनेको छ। यसअघि 120 दिनको औसत लिइने गरेको थियो। बढेको बजारमा 120 दिनको औसत लिँदा भन्दा 180 दिनको लिँदा कम मूल्याङ्कन हुने सम्भावना रहन्छ। यसका आधारमा मूल्यको 70% नै कर्जा पाइने व्यवस्था यथावत छ। मूलत अहिले अधिकांशले लगानी क्षेत्र अभावमा शेयर बजारमै कारोबार बढाइरहेका छन्। यसले बजारमा सट्टेबाजी निकै मौलाएको छ। कम अनुभव नयाँ लगानीकर्ताले यस्तो समयमा सजग हुनु राम्रो हुनेछ। गत साता बुधबार मात्रै घटेको नेप्सेले अन्तिम 2 दिनमा भने रातो मैनबत्ती बनाएको छ। यसले सो दिनमा बजार बेरिस नै रहेको संकेत गर्छ। यसले स्पष्ट संकेत गरेको छैन। यद्यपि देखिएको बुल प्रवृत्ति बलियो भनी भइ नसकेको स्पष्ट पार्छ। नेप्सेको 7 दिने रेखाले 21 दिने रेखालाई काटेर माथि बढ्ने प्रयास कायमै देखिएको छ। यसले हालै गोल्डन क्रस ओभर भएको संकेत गर्छ। यसले बजार बुलिस प्रवृत्तिमै केही समय जाने सम्भावना देखिएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुनः प्रतिनिधि सभा विघटन गरिदिएपछि आगामी आर्थिक वर्षको बजेटमा अन्यल देखिएको छ। संविधानमा बजेट ल्याउने दिन जेठ 15 संसद नै नहुने, अब राष्ट्रिय सभामा मात्रै पेश गर्ने वा जेठ 15 को साटो कहिले ल्याउने र अध्यादेशबाट ल्याउन पाउने नपाउने बारे स्पष्ट नहुँदा अन्यल देखिएको हो। सरकारले भने अध्यादेशबाट जेठ 15 मै बजेट ल्याउने गृह कार्य गरिरहेको छ। साउन 1 बाट बजेट कार्यान्वयन हुने दस्तावेज भएको र त्यति बेलासम्म प्रतिनिधि सभा ब्युतने सम्भावना समेत रहेकाले अध्यादेश ल्याउन नहुने संविधान तथा अर्थविदहरूको धारणा छ। संविधान जारी भएपछि बजेटका लागि यस्तो अन्यल पहिलो पटक सिर्जना भएको हो। संसद नभएको तर संविधानले जेठ 15 मै बाध्यकारी व्यवस्था गरेकाले अब अध्यादेश मार्फत बजेट आउने अर्थमन्त्रीका आर्थिक सल्लाहकार प्रकाश श्रेष्ठले बताउनु भएको छ।
कोभिड-19 को दोस्रो लहरको संक्रमण तीव्र बनिरहेका बेला अत्यावश्यक सेवा अन्तर्गत पर्ने बीमा कम्पनीले कोरोना बीमाको दावी भुक्तानी रोकेका छन्। कम्पनीले दावी भुक्तानी नदिँदा नयाँ पुराना सबै बीमितले रकम पाउन सकेका छैनन्। कोभिड संक्रमित भएपछि आफूले पाउनुपर्ने बीमा रकम नपाउँदा औषधोपचार गर्न अप्ठ्यारो भएको मात्र नभई बीमाप्रतिको विश्वास नै गुमेको बीमितको गुनासो छ। बीमा कम्पनीहरूले भने सरकारबाट रकम नआउँदा दावी भुक्तानी रोक्नु परेको बताएका छन्। अहिले कम्पनीहरूले दावी भुक्तानी रोकेको नेपाल बीमक संघका महासचिव चङ्की छेत्रीले स्वीकार गर्नुभएको छ। अनलाइन मार्फत आवेदन सङ्कलन गर्ने काम भइरहेको र भुक्तानीको काम नभएको सरकारबाट पैसा पनि नआएको उहाँले बताउनु भएको छ। बीमा समितिका अध्यक्ष सूर्यप्रसाद सिलवालले पनि दावी भुक्तानी रोकिएको बारे अनभिज्ञता जनाउनु भएको छ। निषेधाज्ञाका कारण माल सामान ढुवानी हुन नसक्दा वीरगञ्ज स्थित शेरसिया सुक्खा बन्दरगाहमा ठूलो परिमाणमा कन्टेनर र बल्क कार्गोका सामान अड्किएका छन्। वैशाख 16 देखि पर्सामा निषेधाज्ञा जारी रहेको र त्यसै दिनदेखि काठमाडौँमा पनि निषेधाज्ञा लगाइँदा आयातित माल वस्तु कारोबार जाँच पास गराउन आएका छैनन्। बन्दरगाहको यार्डमा शनिबार 1549 मालवाहक तथा 1981 खाली गरी 3530 वटा कन्टेनर रोकिएको इन्टरमोडल यातायात विकास समितिका वीरगञ्जका प्रमुख कमल गेवालीले जानकारी दिनुभएको छ। 18,708 टन गेडागुडी तथा बल्क कार्गो वस्तु बन्दरगाहको यार्डमा अड्किएका छन्। 5,731 टन फलाम पनि थन्किएको छ। निषेधाज्ञा सुरु भएपछि उद्योग तथा व्यावसायिक प्रतिष्ठानसम्म कच्चा पदार्थ ढुवानी गरेर लैजाने मालवाहक सवारी साधनको अभाव भएपछि बन्दरगाहबाट फलाम तथा अन्य बल्क कार्गो वस्तु बाहिरिन नसकेको गेवालीले बताउनु भएको छ। कोभिड-19 का कारण पछिल्लो एक वर्षमा पर्यटन क्षेत्रको मात्रै 2 खर्ब आमदानी गुमेको अनुमान गरिएको छ। कोरोनाको दोस्रो सँगै तेस्रो लहर पनि आउने चेतावनी विज्ञहरूले दिइरहँदा सन् 2023 सम्म नै पर्यटक आउन नसक्ने अवस्था आउने पर्यटन व्यवसायहरूको भनाइ छ। एक वर्ष अवधिमा 17% पर्यटन व्यवसाय पूर्ण रूपमा बन्द भएको एक अध्ययनले देखाएको छ। सञ्चालनमा रहेका होटल, रेस्टुरेन्ट, ट्रेकिङ, ट्राभल, कार्गो, राफ्टिङ लगायत 17% पर्यटन व्यवसाय स्थायी रूपमा बन्द भएको अध्ययनको निष्कर्ष छ। काठमाडौँ लिभिङ ल्याब्सले पर्यटन क्षेत्रसँग सम्बन्धित सङ्घ संस्थाको समन्वय र विज्ञहरूको सहभागितामा गरेको स्थलगत सर्वेक्षणबाट यस्तो नतिजा आएको हो। नेपाल पर्यटन बोर्डका निवर्तमान सिइओ दीपकराज जोशीले यो सर्वेक्षणको अगुवाई गरेका थिए। हाम्रो अध्ययनले पर्यटन उद्योगका 17% व्यवसाय अब सधैँका लागि बन्द भएको देखियो, बोर्डका पूर्व सिइओ जोशीले बताउनु भएको छ। होटल संघ नेपाल, हान, थमेल पर्यटन क्षेत्र विकास परिषद, मजदुर संगठन तथा अन्य पर्यटन क्षेत्रका सङ्घ संस्थाको सहयोगमा सर्वेक्षण गरिएको जोशीले जानकारी दिनुभएको छ। मुलुकमा सञ्चालनमा रहेका 55 सिमेन्ट उद्योगमा कुल 1 खर्ब 22 अर्ब लगानी रहेको छ। त्यसमध्ये करिब 46% अर्थात् करिब 56 अर्ब प्रत्यक्ष विदेशी लगानी रहेको राष्ट्र बैंकको एक अध्ययनले देखाएको छ। अध्ययन अनुसार स्वदेशी र सरकारी उद्योगको तुलनामा विदेशी लगानीका उद्योगहरूको मुनाफा दर राम्रो, उत्पादन क्षमता उच्च रहेको छ। साथै विदेशी लगानीका उद्योगका कर्मचारीहरूको पारिश्रमिक पनि राम्रो छ। हाल नेपालमा सञ्चालित 55 सिमेन्ट उद्योगहरूमध्ये 3 प्रत्यक्ष विदेशी लगानी, 2 सरकारी स्वामित्व र 50 निजी स्वामित्वका रहेका छन्। यी बाहेक अन्य 2 वटा विदेशी लगानीका सिमेन्ट उद्योग निर्माणाधीन अवस्थामा छन्। यद्यपि उद्योगहरूमा वैदेशिक लगानीका तुलनामा स्थानीय बैंकहरूबाट लिएको ऋण अनुपात उच्च रहेकाले ऋणको तुलनामा शेयर अनुपात उच्च हुनुपर्ने प्रावधान लगाउनु पर्ने अध्ययनले उल्लेख गरेको छ। अध्ययनमा उदाहरणका रूपमा लिएको केही उद्योगहरूमा 27% विदेशी लगानी हुँदा 62% सम्म बैंकहरूबाट कर्जा लिएको पाइएको थियो। विदेशी कर्जा
लगानी भन्ने तर यहाँका बैंकबाट पुँजी परिचालन गर्ने परिपाटीले मुलुकलाई खासै फाइदा नहुने भएकाले त्यसमा कडाई गर्नुपर्ने आवश्यकता रहेको राष्ट्र बैंकका कार्यकारी निर्देशक तथा अनुसन्धान विभाग प्रमुख डाक्टर प्रकाश कुमार श्रेष्ठले बताउनु भएको छ। अध्ययनअनुसार विदेशी लगानीका ठूला उद्योगहरूको प्रतिदिन औसत उत्पादन क्षमता करिब 3000 टन छ। निजी र सरकारी स्वामित्वका उद्योगहरूको तुलनामा यो क्षमता 4 गुणा भन्दा धेरै हो। सरकारी लगानीका 2 उद्योगहरूको दैनिक उत्पादन क्षमता 820, निजी स्वामित्वका 50 उद्योगको क्षमता 622 टन रहेको छ। पर्यटन क्षेत्रमा कार्यरत 65% मजदुर बेरोजगार भएका छन्। सबैभन्दा बढी भने पदयात्रामा काम गर्नेहरू प्रभावित भएका छन्। चालु वर्ष भने हिमाल आरोहण भएकाले शेर्पा गाइड तथा भरिया र एक्सपिडिसन कम्पनी चलाउनेहरूले केही आम्दानी समेत गरेका छन्। सरकारले पनि 72 करोडभन्दा बढी राजस्व सङ्कलन गरेको छ। सगरमाथा लगायत हिमालको आरोहण अहिले पनि जारी रहेको छ। स्थायी रूपमा काम गरिरहेका एयरलाइन्स तथा होटलका कर्मचारीको आम्दानी घटेको भए पनि जागिरबाटै बिदा हुनुपर्ने अवस्था पनि कम रहेको छ। तर ज्यालादारीमा काम गर्ने धेरै मजदुरको रोजीरोटी गुमेको सर्वेक्षणको निष्कर्ष रहेको छ। अस्थायी जागिर गरिरहेकालाई काममा नबोलाउनेदेखि कार्य अवधि घटाएर समेत काममा लगाइएको पाइएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदनमाथि निजी क्षेत्रले विमति जनाएको छ। विशेष गरी 2 वर्ष अघि गरिएको अध्ययन हाल सार्वजनिक गरेका कारण पनि यो प्रतिवेदनमा तथ्याङ्कीय त्रुटि रहेको निजी क्षेत्रले औल्याएको छ। त्यस्तै सिमेन्टमा मुलुक आत्मनिर्भरको अवस्थामा रहेकाले यो क्षेत्रमा विदेशी लगानीलाई निरुत्साहन गर्नुपर्ने माग निजी क्षेत्रले गरेका छन्। सिमेन्ट उत्पादक सङ्घका अनुसार हाल मुलुकभित्र 65वटा सिमेन्ट उद्योग रहेको र यिनको वार्षिक सिमेन्ट उत्पादन क्षमता 2 करोड 20 लाख मेट्रिक टन छ। यस्तै वार्षिक 1 करोड 30 लाख मेट्रिक टन क्लिङ्कर उत्पादन भइरहेको दावी गरिएको छ। 2 वर्ष अघि सिमेन्टको गुणस्तर उही भए पनि प्रमाणीकरणको अभावमा ठूला आयोजनाहरूमा विदेशबाट सिमेन्ट आयात गर्ने प्रवृत्ति रहेकाले पनि आयात देखिएको सङ्घको भनाइ छ। केही समय सीमासम्म ठूला आयोजनामा प्रयोग हुने सिमेन्ट आयातमा भन्सार शुल्क र मूल्य अभिवृद्धि करमा छुट दिने गरेकाले पनि आयात हुने गरेको सङ्घले स्पष्ट पारेको छ। गत वर्ष लकडाउनका कारण क्लिङ्कर उत्पादनमा कमी आएकाले पनि गत वर्ष क्लिङ्करको भने आयात भइरहेको थियो। मुलुकका 13वटा अस्पतालमा अक्सिजन प्लान्ट स्थापना तथा एसडियू जडानका लागि अर्थ मन्त्रालयले थप 17 करोड 87,70,000 रुपैयाँको सहमति दिएको छ, जसमा भक्तपुर क्यान्सर अस्पतालका लागि 2 करोड, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्लाका लागि 5 करोड 12,70,000, चरिकोट अस्पतालका लागि 1 करोड 55 लाख, जिरी अस्पतालका लागि 80 लाख, बाजुरा अस्पतालका लागि 75 लाख, बझाङ अस्पतालका लागि 1 करोड 55 लाख रुपैयाँ रहेको मन्त्रालयले जनाएको छ। यस्तै डोटी अस्पतालका लागि 80 लाख, अछाम अस्पतालका लागि 75 लाख, सोलुखुम्बु अस्पतालका लागि 75 लाख, खोटाङ, ताप्लेजुङ, सूर्य विनायक र मदन भण्डारी अस्पताल तथा ट्रमा सेन्टरका लागि 1 करोड 55 लाख रुपैयाँ रहेको छ। यसअघि अर्थ मन्त्रालयले 26वटा केन्द्रीय अस्पताल र 9वटा प्रादेशिक अस्पतालमा भेन्टिलेटर, अक्सिजन प्लान्ट र अक्सिजन ट्याङ्कका लागि 2 अर्ब 95 करोड 20 लाख रुपैयाँको सहमति दिएको थियो। कोभिड-19 को दोस्रो लहरले निर्माणाधीन 6000 भन्दा धेरै पूर्वाधार आयोजनाको काममा प्रत्यक्ष असर देखिएको छ। पूर्वाधार निर्माणको मुख्य सिजनमै कोभिड-19 को दोस्रो लहर चर्किएसँगै निर्माणाधीन आयोजनाको काम प्रत्यक्ष रूपमा रोकिएका हुन्। वैशाखदेखि जेठ महिनामा नेपालका अधिकांश सडक कालोपत्रे तथा पुलको ढलान कार्य गरिन्छ। यही सिजनमा कोभिड-19 को दोस्रो लहरले आक्रान्त पारिसँगै निर्माणाधीन आयोजनाको काम प्रभावित भएको छ। कोभिड-19 को दोस्रो लहरले राष्ट्रिय गौरवका आयोजनादेखि अन्य ठूला साना सबै खाले आयोजना प्रभावित भएका छन्। नेपाल निर्माण व्यवसायी महासङ्घका अध्यक्ष रवि सिंह कोभिड-19 को दोस्रो लहरले निर्माणाधीन 6000 भन्दा धेरै आयोजनाको काम प्रभावित भएको बताउनुहुन्छ।
कोभिड-19 को दोस्रो लहरले अधिकांश परियोजनाको काम ठप्प जस्तै भएको उहाँले बताउनु भएको छ। क्याम्प नै खडा गरेर निर्माणाधीन आयोजना बाहेक अन्यमा कामको गति निकै कम रहेको पनि उहाँले बताउनु भएको छ। 6000 आयोजना सबै खाले हुन्, जसमा भौतिक पूर्वाधार मन्त्रालय, जलस्रोत, ऊर्जा तथा सिँचाइ, शहरी विकास, पर्यटन, खानेपानी लगायत विकास आयोजनामा समष्टिगत आयोजना रहेका छन्। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMC ले दोस्रो लहरको कोरोना सङ्क्रमण बढेसँगै विकास पूर्वाधार निर्माण गर्दा अपनाउनु पर्ने सावधानी सम्बन्धी मापदण्ड वैशाख 21 गते जारी गरेको थियो। प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत देशभर चालु आर्थिक वर्ष 2077-78 वर्षको हालसम्म 92,659 जनाले रोजगारी पाएका छन्। चालु आर्थिक वर्षमा 2 लाखलाई न्यूनतम 100 दिनको रोजगारी दिने राष्ट्रिय लक्ष्य रहेकोमा आर्थिक वर्षको 10 महिनामा त्यतिले औसतमा करिब 16 दिनको रोजगारी पाएका छन्। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले चालु आर्थिक वर्षका लागि न्यूनतम 100 दिनको 2 लाखलाई रोजगारी दिने सरकारको राष्ट्रिय लक्ष्यको सङ्ख्या पुग्ने विश्वास गर्नुभएको छ। श्रम मन्त्रालय प्रधानमन्त्री रोजगार कार्यक्रमका राष्ट्रिय कार्यक्रम निर्देशक एवं सहसचिव सुमन घिमिरेले लक्ष्य अनुसार तोकिएको समयावधि नभए पनि सङ्ख्यात्मक रूपमा लक्ष्य नजिक पुग्न सकिन बताउनु भएको छ। आर्थिक गतिविधि बाँकी नै छन्। आर्थिक दर्पणमा एकैछिन विश्राम। ओ माय गॉड विनिता, तिम्रो घरमा त अल्ट्राटेक ब्रान्डको सामान मात्रै पो देख्छु। हो नि, हाम्रो घरमा त अल्ट्राटेक ब्रान्डका घरायसी सामानले भरिएको छ। बलियो र टिकाउका साथै भरपर्दो सेवाको लागि ढुक्क छु। त्यही त, किचन चिम्नी, कुकिङ रेन्ज, ओभन, फ्रिज, इन्डक्सन चुलो, इन्फ्रारेड चुलो, स्ट्यान्ड फ्यान, वल फ्यान र आरो फिल्टर पनि रहेछ। यो आरो फिल्टरमा त तातो पानी र चिसो पानी पनि आउँछ, अनि तरकारी फलफुल पखाल्न डिटक्सिफायर पनि छ। म पनि आजै अल्ट्रा सोरुम जान्छु र सबै सामान लिएर आउँछु। कहाँ जाँदा उचित होला? अल्ट्राका घरायसी सामान देशैभर उपलब्ध छ। नजिकैको डिलर तथा डिस्ट्रिब्युटरमा जाने नि। For more details, visit www.ultragroup.com.np. Phone number 014117043 4117143. World Trade Center, 2nd floor, Tripureshwar. For dealer and distributor, 9851 000 505, Ultra Group. आर्थिक दर्पणमा पुनः स्वागत छ। अब बाँकी आर्थिक गतिविधि। कोभिड-19 का कारण डेरी उद्योगहरूमा खपत नभई थन्किएको धुलो दूध SMP कुखुरा तथा भेटनरी व्यवसायीहरूले खरिद गर्न सुरु गरेका छन्। दुग्ध विकास संस्था DDC का बजार व्यवस्थापक प्रमुख सञ्जीव झाले एउटा कम्पनीले DDCबाट 3000 केजी धुलो दूध खरिद गर्ने निश्चित भएको र प्रक्रिया सुरु भएको जानकारी दिनुभएको छ। उहाँले पहिलो लटमा 3000 केजी लिने सहमति भएको बताउनु भएको छ। उक्त दूध खोपमा प्रयोग गरेपछि त्यसको नतिजा राम्रो भयो भने थप लैजाने उहाँले बताउनु भएको छ। अहिले अर्डर गरे अनुसार 3000 केजी धुलो दूधलाई 1 केजीको पोका बनाउने काम भइरहेको छ। सोमबार वा मंगलबार उक्त दूध लैजाने तय भएको उहाँले जानकारी दिनुभएको छ। राष्ट्रिय दुग्ध विकास बोर्डका कार्यकारी निर्देशक डाक्टर राजेन्द्र यादवले किसान र उद्योगीको समस्या समाधान गर्न कुखुरा व्यवसायीले धुलो खरिदको प्रक्रिया सुरु गरेको जानकारी शुक्रबार आयोजित कार्यक्रममा दिनुभएको छ। दूध बिक्रीका लागि अन्य बजारको पनि खोजी भइरहेको उहाँले बताउनुभयो। परीक्षण प्रसारण गर्ने क्रममा 52.4 मेगावाट क्षमताको लिखु 4 जलविद्युत आयोजनाको बाँध भत्किएको छ। ओखलढुङ्गा र रामेछापको सीमावर्ती नदीमा निर्माण भएको बाँध शुक्रबार बिहान फुटेको हो। सम्पन्न हुने चरणमा रहेको ड्याममा बिहिबार पानी हालेपछि राति नै बाँध फुटेको हो। आयोजनाको 90% भन्दा बढी सम्पन्न भइसकेको थियो। यो आयोजनामा काम 2वटा ठेकेदार कम्पनीले गरिरहेका छन्, जस अन्तर्गत सिभिल तर्फको काम गर्ने जिम्मा भारतीय कम्पनी
एनआरको छ। आयोजना सम्पन्न भएपछि खिजीडेम्बा गाउँपालिका 3 बिमिरेमा निर्माण भएको ड्यामबाट करिब भूमिगत सुरुङ हुँदै कम्तीमा निर्माण हुने विद्युत उत्पादन गृहमा पानी खसालिने योजना अनुरूप ड्याममा पानी हालिएको खिजीडेम्बा गाउँपालिका 1 का वडाध्यक्ष सरोज सुनवारले बताउनु भएको छ। सुरुमा यो आयोजनाको उत्पादन क्षमता 120 मेगावाटको रहने गरी डिजाइन गरिएको भए पनि प्रवर्धन कम्पनीले उत्पादन क्षमता घटाएर 52.4 मेगावाटका लागि काम अगाडि बढाएको हो। वाणिज्य आपूर्ति तथा उद्योग उपभोक्ता संरक्षण विभागले अनलाइन व्यापारका नाममा हुने ठगीप्रति सचेत रहन उपभोक्तालाई आग्रह गरेको छ। विभागले शुक्रबार सूचना जारी गर्दै पछिल्लो पटक अनलाइन किनमेल गर्दा सामानको गुणस्तर, परिणाम र मूल्यमा ठगी भएको भन्ने धेरै गुनासो र उजुरी आएकाले त्यसप्रति सचेत रहन आम उपभोक्तालाई आग्रह गरेको छ। विभागका निर्देशक शिवराज सेडाईले बन्दाबन्दीका बेलामा यस्ता व्यापारबाट ठगी हुने क्रम बढेकाले सामानको वास्तविकता बुझेर मात्रै सामान खरिद गर्न उपभोक्तालाई आग्रह गर्नुभयो। अनलाइन नाममा व्यापारिक क्रियाकलाप, वस्तु तथा सेवाको गुणस्तर, परिणाम, मूल्य, नापतौलमा ढाँटी, लुकाई झुक्याई वस्तु बिक्री वितरण गर्नेलाई कारबाही गरिने पनि उहाँले जानकारी दिनुभएको छ। कोरोना नियन्त्रणका लागि गरिएको निषेधाज्ञाका कारण विद्युतीय कारोबार बढ्दै गएको छ। खास गरी बैंक तथा वित्तीय संस्था, सीमा क्षेत्र र धितोपत्र बजारसम्मको विद्युतीय सेवा र कारोबारलाई उच्च प्राथमिकतामा दिन थालेका छन्। बैंक तथा वित्तीय संस्थाका कार्यालय र खुल्ला रहने भए पनि अत्यावश्यक काम बाहेक कार्यालयमा भिडभाड नगरी विद्युतीय कारोबारलाई प्राथमिकता दिइएको हो। नेपाल बैंकर्स एसोसिएसनले ग्राहकलाई घरबाटै कारोबार गर्न आग्रह गर्दै आएको छ। मोबाइल तथा इन्टरनेट बैंकिङ मार्फत एक खाताबाट अर्कोमा रकम स्थानान्तरण, मौज्यात हेर्ने, विभिन्न किसिमका भुक्तानी लगायतका कार्य गर्न सकिने एसोसिएसनले जनाउँदै आएको छ। उद्योग संघ मकवानपुरको अगुवाईमा हेटौँडा अस्पतालमा अक्सिजन प्लान्ट जडान हुने भएको छ। बागमती प्रदेश सरकार अन्तर्गत रहेको अस्पतालमा अक्सिजन प्लान्टको अभावमा उपचारका लागि आउने कोरोना भाइरस संक्रमित तथा अन्य बिरामीको उपचारमा समस्या भएपछि उद्योग संघको समन्वयमा अक्सिजन प्लान्ट स्थापना गरिने भएको हो। सघन उपचार कक्ष आइसियु र उच्च उपचार कक्ष एसडियु भए पनि अक्सिजन अभाव भएको कारण देखाउँदै अस्पतालले गत वैशाख 31मा अक्सिजन अभावमा कोभिड-19 का थप बिरामी भर्ना गर्न नसक्ने सार्वजनिक गरेपछि उद्योग संघले उद्योगी व्यवसायीहरूसँगको समन्वयमा स्रोत जुटाएर अक्सिजन प्लान्ट स्थापनाका लागि तयारी थालेको थियो। नेपाल उद्योग वाणिज्य महासंघले अन्य निकायको सहयोगमा ललितपुरको अक्षेश्वर महाविहार पुलचोकमा ड्राई अक्सिजन र आपतकालीन उपचार बिनाको आइसोलेसन सेन्टर आइतबारबाट सञ्चालनमा ल्याउँदैछ। ललितपुर उद्योग वाणिज्य संघको संयोजन आरम्भ फाउन्डेसन र अक्षेश्वर महाविहार पुलचोकको सहयोगमा आइसोलेसन सञ्चालनमा ल्याइएको हो। आइसोलेसन सेन्टरमा जम्मा 30 बेड रहनेछन् र आवश्यकताका आधारमा थप बेडको व्यवस्थापन गर्दै जाने योजना छ। केन्द्रबाट दैनिक पौष्टिक आहार, स्वास्थ्य सेवा निशुल्क उपलब्ध गराउनेछ। निम्न आय भएका, कुनै लक्षण नदेखिएका संक्रमितका काममा बाहिर जाने र त्यसबाट संक्रमण समेत फैलन सक्ने खतरा रहेकाले त्यस्ता संक्रमितलाई उचित वातावरणमा एकै ठाउँमा राखी संक्रमण नियन्त्रणमा सहयोग पुर्याउने उद्देश्यले आइसोलेसन सञ्चालनमा ल्याएको महासंघले जनाएको छ। एनसेल अजियाटा लिमिटेडले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई 150 थानभन्दा बढी अक्सिजन कन्सन्ट्रेटर हस्तान्तरण गरेको छ। कम्पनीका प्रमुख कार्यकारी अधिकृत एन्डी चोङले स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रमुख विशेषज्ञ महेन्द्र प्रसाद श्रेष्ठलाई उक्त
सहयोग हस्तान्तरण गरेका हुन्। कोरोना बिरामीको उपचारका लागि अक्सिजनको चरम अभाव खैपिरहेका जिल्ला स्तरीय अस्पतालहरूमाथि कन्सन्ट्रेटर हस्तान्तरण गर्ने बताइएको छ। नेपाल चार्टर एकाउन्टेन्ट सङ्घ एक्यान र सर्वाङ्ग स्वास्थ्य सदन प्रणालीले 300 बेडको आइसोलेसन सेन्टर सञ्चालनमा ल्याएका छन्। कोभिड पोजिटिभ भई सामान्य लक्षण देखिएका घरमा रेखदेख गर्ने मानिस नभएका वा रेखदेख गर्ने व्यक्ति पनि शरीरमा अक्सिजनको सामान्य तहमा कमी हुन सक्छ कि भन्ने मनोविज्ञानले त्रस्त। अक्सिजन लेभल 90 भन्दा कम भएका, सुगर प्रेसर लगायत दीर्घ रोग नभएका र हिँडेरै आइसोलेसन बेडसम्म जान सक्ने सङ्क्रमितका लागि उक्त आइसोलेसन केन्द्र सुरु गरेको विज्ञप्तिमा उल्लेख छ। विज्ञप्तिमा यसलाई सरकारबाट अनुमति प्राप्त अक्सिजन सहितको 300 बेड क्षमताको नेपालकै ठूलो आइसोलेसन केन्द्र भनिएको छ। उक्त केन्द्र काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 1 इचङ्गो नारायण रानीवन स्थित नेपाल सरकारको खाली रहेको ब्लक ए भवनमा जेठ 8 देखि सञ्चालनमा आएको सङ्घले जनाएको छ। महालक्ष्मी विकास बैंक लिमिटेडले 27औं वार्षिक उत्सवको अवसरमा कोभिड-19 को सङ्क्रमण जोखिमलाई न्यूनीकरण गर्न डिजिटल बैंकिङलाई प्रोत्साहन गर्ने उद्देश्यले महालक्ष्मी स्मार्ट साथमा बैंकिङ आफ्नो हातमा योजना सञ्चालनमा ल्याएको छ। यस योजना अन्तर्गत हालसम्म महालक्ष्मी मोबाइल एप प्रयोग नगरेका ग्राहकले जेठ 7 गतेदेखि 27 दिनसम्म महालक्ष्मी स्मार्ट डाउनलोड गरेर पहिलो कारोबार गर्दा आफ्नो खातामा बैंकको तर्फबाट 100 रुपैयाँ प्राप्त गर्न सक्ने बैंकको विज्ञप्तिमा उल्लेख छ। नारायणी डेभलपमेन्ट बैंक लिमिटेडले बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा रहेका कोभिड सङ्क्रमितलाई औषधि लगायत सामग्री सहयोग गरेको छ। निषेधाज्ञाका कारण उपचारमा प्रयोग हुने औषधि समेत किन्न समस्या भएका बिरामीलाई लक्ष्य गरी उक्त सहयोग गरिएको बैंकले जनाएको छ। तामासेक फाउन्डेसन, लोटस लाइफ फाउन्डेसन सिङ्गापुर तथा गोर्खा ब्रुवरीको संयुक्त सहयोगमा कोभिड उपचारका लागि स्वास्थ्य मन्त्रालयलाई 20 करोड रुपैयाँ भन्दा बढी रकमको स्वास्थ्य सामग्री सहयोग गर्ने भएको छ। दुई संस्था तथा गोर्खा ब्रुवरीको संयुक्त सहकार्यमा कोभिड सङ्क्रमण परीक्षण गर्ने, बिरामीको उपचारमा तत्काल प्रयोगमा आउने भेन्टिलेटर, बीपएप मेसिन, पल्स अक्सिमिटर, फोर्टिच्युड किट, रुड स्वाब लगायत 20 करोड रुपैयाँ भन्दा बढी रकमको स्वास्थ्य सामग्री सहयोग गर्न लागि जनाएको छ। यिनै सामग्रीसँगै हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। आर्थिक दर्पणमा आज हामीले विभिन्न आर्थिक गतिविधि सुनायौँ। आर्थिक दर्पणमा भोलि फेरि बिहान 7:30 बजे तपाईँ हाम्रो भेट हुने नै छ। त्यतिन्जेलसम्मका लागि म प्रज्वल साक्य बिदा हुन्छु। नमस्कार।